नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम संवादमा। म रोहन श्रेष्ठ। प्राइम संवादको आजको यस श्रृङ्खलामा हामी नेपालको साहित्य क्षेत्रको विषयमा कुराकानी गर्न गइरहेका छौँ। यो कोभिड-19 को कारणले गर्दाखेरि साहित्यकारहरू, साहित्य क्षेत्रमा पारिरहेको प्रभावहरू, हाम्रो नेपाली साहित्य किन विश्व मानचित्रमा चाहिँ सधैँ नै गौण बनेर बसिरह्यो, यी यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग साहित्यकार, समालोचक आज हामीसँग हुनुहुन्छ नेत्र एटम। उहाँ जुम मार्फतबाट हामीसँग जोडिनु भएको छ। नेत्र सर, स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा। नमस्कार। तपाईलाई पनि र टेलिभिजन हेरिरहेका सम्पूर्ण दर्शक महानुभाव। नेत्र सर, अब अलिकति हामी आज चाहिँ यसरी यो साहित्यिक कुराहरू गरिरहँदाखेरि चाहिँ हजुरको कुनै त्यस्तो पछिल्लो समयको कुनै रचना अथवा चाहिँ कविता त्यस्तो केही छ हाम्रा दर्शकहरूको लागि? म एउटा कविता सुनाउँछु, छुटेको याद। हजुर। अन्तिम पल्ट भेटेपछि तिमीलाई त्यो चिसो कोठामा, अन्तिम पल्ट भेटेपछि तिमीलाई त्यो चिसो कोठामा हिँडेको थिएँ म हल्लाएर बिदाईका कमजोर हात, अघि लगाएर धुलोमा एकोरिएका आँखा अनि गहिरो पीडामा पनि मुस्कुराउन प्रयासरत सुकेका ओठ, बग्न नसकेर आँखाको डिलसम्म भरिएको आँसुले तिमील्याइदिएछ पुरापुर दृष्टि, र त फर्केको थिएँ बतास चाहिँ बेगिलो गतिमा, अनि घर आएर छामेको थिएँ ढुकढुकाइरहेको चिसो मुटु, ऐनामा हेरेको पनि थिएँ चर्किसकेको अनुहार, सबै थिए उस्तै उस्तै तर गायब भएको रहेछु म आफू चाहिँ, ल्याउँदा ल्याउँदै पनि छुटेको रहेछु म त तिमीसित उतै, गएको पनि थिएँ ल्याउँछु भनेर आफैलाई, तर मलाई आफूसितै लिएर गोधुलीको छाया जस्तै छिटो छिटो टाढा पुगिसकेकी रहेछौ तिमी त, यो छोटो यात्रामा आजका निम्ति भेट्नै नसकिने गरेर हिउँदको घाम जस्तै ओझेल परिसकेकी रहेछौ तिमी त, अन्तिम पल्ट भेटेपछि तिमीलाई त्यो चिसो कोठामा हिँडेको थिएँ म हल्लाएर बिदाईका कमजोर हात। धन्यवाद। निकै नै मर्मस्पर्शी किसिमको चाहिँ रचना रच्नु भएको छ कि यो चाहिँ लकडाउनकै अवधिमा तयार पार्नुभयो अथवा चाहिँ त्योभन्दा अगाडि कुनै त्यस्तो रेफरेन्स, कुनै त्यस्तो घटनाक्रम? मैले लेख्ने सबै कविताहरू वास्तविक अनुभूतिमा आधारित हुन्छन्। आफैलाई छोडेको जस्तो लागेर कुनै मान्छेलाई भेटेपछि, छुटेपछि आफैलाई पनि छोडेको जस्तो लागेर त्यो अनुभूतिमा लेखेको कविता हो यो। हजुर। नेत्र सर, एउटा कुरा नि, हामी अब नेपाली साहित्यिक जगतको विषयमा कुरा गरिरहँदाखेरि हाम्रो साहित्यिक भण्डार चाहिँ अथाह छ भनेर भनिन्छ, खुम्चिएको छैन भनेर भनिन्छ। सरले विश्लेषण गर्नुपर्दाखेरि चाहिँ पछिल्लो समयलाई हेर्ने हो भने हाम्रो नेपाली साहित्य कस्तो छ? नेपाली साहित्य विस्तृत भएको छ, सही कुरा हो। अहिले नेपाली भाषाको बारेमा लेख्ने, बोल्ने, अब त्यसलाई प्रयोग गर्ने मान्छेहरू नेपालमा मात्रै नभइकन औपचारिक रूपमा भारतमा अब मान्यता प्राप्त भाषाको रूपमा रह्यो। त्यसले गर्दाखेरि भारतमा पनि त्यो अत्यधिक रूपमा छ। त्यसपछि बर्मा, भुटानदेखि लिएर अरू अहिले चाहिँ अरू देशहरूमा पनि, बाहिरका देशहरूमा पनि नेपालको एउटा समाज जस्तो बनिसकेको छ। डायस्पोरिक नेपाली साहित्य धेरै ठाउँमा चलिसकेको छ, सबै खालको छ, तर हाम्रो लागि साहित्य पर्याप्त भएको छैन र हामी चाहिँ बाहिर राम्रोसँग जान सकेका छैनौँ। त्यो जान नसक्ने कारण चाहिँ हाम्रो भाषाको सीमितता हो। यो साहित्य पर्याप्त भइसकेको छैन भनेर भन्न खोज्नु भएको अर्थ चाहिँ के हो एटम सर? पर्याप्त भइसकेको छैन भन्नुको अर्थ चाहिँ हामी अनुवादको रूपमा बाहिर जान सकेका छैनौँ। त्यसले गर्दाखेरि हाम्रो साहित्य भनौँ न, एसियाली साहित्यको कुरा गर्दाखेरि अथवा दक्षिण एसियाको साहित्यको कुरा गर्दाखेरि पनि नेपाली साहित्यको नाम आउने अवस्था आइसकेको छैन। त्यो आउन नसक्ने कारण चाहिँ हाम्रो साहित्य राम्रोसँग अनुवाद भएर बाहिर जान नसक्ने अवस्था हो। त्यो भयो भने मात्रै हामी साँच्चै समृद्ध छौँ भन्ने कुरो देखाउन सकिन्छ। नभए हाम्रो भाषा बोल्ने मान्छेहरूको बिचमा मात्र हाम्रो साहित्य सीमित हुन्छ। त्यो चाहिँ एउटा कमजोरी हुने भयो हाम्रो।
त्यसको लागि नि अब हामीहरूले भनिरहेका छौँ हाम्रो साहित्य चाहिँ ट्रान्सलेट गरेर विश्वव्यापी बनाउन हामीले सकिरहेका छैनौँ भनेर भनिरहँदाखेरि हाम्रो साहित्यको गुणस्तरमा नै पो कमी हो कि? किनभनेदेखि यदि पारिजातकै कुरा गर्ने हो भने आज त थुप्रै युनिभर्सिटीहरूमा पढाइ हुन्छ। त्यस्तै गरेर अन्य पुराना कृतिहरूको कुरा गर्ने हो भनेदेखि आज थुप्रै भाषामा चाहिँ अनुवाद भइसकेको छ भन्दाखेरि अहिले आएर चाहिँ हामी यस्तो कुरा गरिरहेका छौँ। हाम्रो चाहिँ भाषा को सङ्कुचनको कारणले गर्दाखेरि, सीमितताको कारणले गर्दाखेरि हामी व्यापक हुन सकिरहेका छैनौँ भनेर भनिरहेका छौँ भन्दाखेरि खास कुरा चाहिँ के हो? अब यस्तो हुन्छ, अनुवादको कुरा गर्दाखेरि तपाईँ नेपालीले अङ्ग्रेजीमा गरेको अनुवादको मूल्य चाहिँ हुँदैन। एउटा सबभन्दा महत्त्वपूर्ण कुरा के हो कि अरू जस्तो भनौँ न, विदेशीहरूले नेपाली भाषामा कुनै कृति अनुवाद गर्यो भने हामीलाई कतिको विश्वास लाग्छ त्यसमा? एउटा अङ्ग्रेजले आएर नेपाली भाषामा कुनै अङ्ग्रेजी किताबलाई अनुवाद गर्यो भने हामीले त्यो किताबमा विश्वास गर्छौँ कि गर्दैनौँ? त्यो उसको लेखनमा विश्वास गर्छौँ कि गर्दैनौँ? म चीनमा गएर पढाउँदाखेरि मैले के देखेँ भने त्यहाँ नेपाली पाठ्य पुस्तक बनाइएको रहेछ। चिनियाहरू एकदम राम्रो जानकारी राख्ने, नेपाली भाषाको बारेमा निकै राम्रो जानकारी राख्ने, पढाउने चिनियाहरूले पाठ्य पुस्तक बनाएका रहेछन्। तर त्यो पाठ्य पुस्तकका हरेक वाक्य जस्तो चाहिँ मलाई सच्याउन मन लाग्यो। हरेक वाक्यमा चाहिँ वाक्य त सही छ, तर त्यो वाक्यले भन्न खोजेको कुरो चाहिँ नेपाली भाषीको लागि चाहिँ सही छैन। अनि त्यो पाठ्य पुस्तकमा चाहिँ रातै बनाएर विद्यार्थीलाई मैले पढाउनु पर्ने स्थिति सिर्जना भएको थियो। म त्यही विचार गर्छु कि नेपाली अनुवादकहरूले नेपाली साहित्यलाई अङ्ग्रेजीमा अनुवाद गरेका हुन्छन् अथवा अरू भाषामा अनुवाद गरेका हुन्छन्। त्यो भाषी मान्छेले चाहिँ त्यस्तै रूपमा लिन्छ होला भन्ने चाहिँ म अनुमान गर्छु है। त्यसैले हाम्रो अनुवादमा आधिकारिकता छैन भन्ने कुरो चाहिँ पहिलो कुरो भयो। दोस्रो कुरो चाहिँ कस्तो कृतिहरूको अनुवाद भइरहेको छ? जो मान्छे शक्तिशाली छ, जो मान्छेसँग पैसा छ, अब त्यस्तो मान्छेको किताबहरू, कमजोर किताबहरू अनुवाद हुन्छन्। शक्तिशाली किताबहरू चाहिँ आधिकारिक रूपबाट अनुवाद हुन सकेका छैनन्, पहिलो कुरो। दोस्रो कुरो चाहिँ हामीले हाम्रो साहित्यलाई हामीले विस्तार गर्नको लागि ती किताबहरू त्यस्तो प्रकाशकबाट छापिनुपर्छ, त्यस्तो प्रकाशकले छाप्नुपर्छ जो प्रकाशकले त्यसलाई विश्वव्यापी बनाउन सक्छ, आफ्नो मार्केटिङ गर्न सक्छ। अब हाम्रो एकाडेमीबाट किताबहरू अनुवाद भएका त छन्, तर तिनी किताबहरू बेच्ने ठाउँ कहाँ त? नेपालमा यही काठमाडौँमा त हामीले एकाडेमीको किताबहरू पाउन सक्दैनौँ भने, नेपालभरि पाउन सकिन्न भने विदेशमा त्यो किताबलाई बेच्ने, त्यसको आधिकारिक काम कसले गर्छ? त्यो काम गर्न सक्दैन। व्यक्तिगत रूपमा अनुवाद गरेका किताबहरू रहरका लागि छन्। यसो दुई चारवटा कपीहरू ल्याएर देखाउनको लागि मेरो साइट चाहिँ यस्तो अनुवाद भएको छ भनेर देखाउनको लागि चाहिँ त्यो ठिक छ, तर त्यो चाहिँ विश्वव्यापी रूपमा हामीले त्यसलाई पुर्याउन सक्ने स्थिति छैन। आधिकारिक निकाय समक्ष हामीले हस्तक्षेपकारी रूपमा पुर्याउन सक्दैनौँ। त्यसको सट्टामा चाहिँ केही किताबहरू त्यसरी गएका छन्। तपाईँले जस्तो भन्नुभयो पारिजातको शिरीषको फुल ब्लू मीमांसाको रूपमा त्यो अनुवाद भएको छ। नेपालीले अनुवाद गरे होइन नि त, त्यो चाहिँ अङ्ग्रेजले अनुवाद गरेको हो। त्यसले गर्दाखेरि त्यसको भाषा, त्यसको अनुवाद, त्यसको आफ्नो पहुँच त्यो चाहिँ अथेन्टिक हुने भयो। नेपाली मान्छेले, गोविन्दराज भट्टराईले अथवा अरू कसैले गरेको त्यो अनुवाद चाहिँ न उनीहरूले अथेन्टिक मान्छन्, न त त्यसलाई उनीहरूले स्वीकार गर्छन्। त्यसले गर्दाखेरि भन्नाले हाम्रो अनुवाद, हामीले गर्ने अनुवाद चाहिँ अन्तर्राष्ट्रिय स्तरको भएन भनेर बुझ्दा हुन्छ, अथवा चाहिँ उनीहरूले हामीमा हेर्ने नजरियामा चाहिँ परिवर्तन आउनु जरुरी छ कि हाम्रा अनुवादकहरूले चाहिँ साँच्चै नै त्यो एसेन्स नबुझिकन, त्यो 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 कोर कुरा, पुस्तकको कोर कुरा, कृतिको कोर कुरा नबुझिकन अनुवाद गर्ने हो कि? बुझेर गर्दाखेरि पनि नेटिभ स्पिकरले गर्नु, उनीहरूले गर्नु र हामीले गरेकोमा आकाश पाताल फरक हुँदो रहेछ भन्ने कुरो मैले अघि तपाईँलाई चिनियाको उदाहरण दिएर भने। त्यो चिनिया, त्यो लेख्ने मान्छे, नेपाली भाषामा लेख्ने मान्छे नजान्ने होइन, जान्ने हो, राम्रो मेहनत पनि गरेको छ, सबै सन्दर्भ पनि हेरेको छ, भाषा पनि मिलाउन खोजेको छ। तर म नेपाली भाषीको रूपमा मैले त्यो किताब हेर्दाखेरि चाहिँ लगभग जस्तो सबै वाक्यहरूमा म गल्ती भेट्छु। अब नेपालीले गरेको पनि यस्तै हुन्छ होला भन्ने म अनुमान गर्छु है। अङ्ग्रेजी भाषी मान्छेहरूले, पाठकहरूले चाहिँ त्यस्तो रूपमा लिन्छन् होला भन्ने चाहिँ म अनुमान गर्छु। केही नेपाली किताबहरू अङ्ग्रेजहरूले अनुवाद गरेर पनि गएका छन्। त्यस्ता किताबहरू कतिपय पाठ्यक्रममा बसेका पनि छन्। तिनीहरूको एक खालको जस्तो भनौँ न, दुईजनाले अनुवाद गरेको छ, एकजना नेपाली र एकजना विदेशी भएर अनुवाद गरेका छन् भने त्यस्ता कृतिहरू चाहिँ बाहिर गएका छन्। तिनीहरू चाहिँ विश्वविद्यालयमा कोर्समा बसेका पनि छन्। त्यस्तो स्थितिमा चाहिँ
त्यो अथेन्टिक हुँदो रहेछ, नेपालीले मात्रै गरेको अनुवाद चाहिँ अथेन्टिक हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। भन्नाले र त्यो नेपालीले चाहिँ मात्रै नेपालको गरेको सन्दर्भमा मात्रै होइन, नेपालको सन्दर्भमा मात्रै होइन। तपाईँ भन्नु न, हामीले भन्छौँ रविन्द्रनाथ टेगोरले चाहिँ अङ्ग्रेजीमा अनुवाद गरे गीताञ्जली भन्छ, उसले हजुर मात्रै अनुवाद गरेको भए त्यो किताब त्यसरी जान्थेन, त्यो नोबेल पुरस्कार पाउन सम्भव हुन्थेन। त्यहाँ जुन अङ्ग्रेजले भूमिका लेखेको छ, जसले त्यसमा अनुवादमा सहयोग गरेको छ र त्यसलाई अथेन्टिक बनाउनको लागि उसले बेलायतमा गएर जुन प्रयास गरेको छ, त्यो प्रयास गरेको हुनाले त्यो किताबले मान्यता पाएको हो कि हामीले गरेको यसै रविन्द्रनाथ टेगोरले मात्रै गरेको भए त्यसको सम्भावना चाहिँ एकदम कम हुन्थ्यो। हामीले त्यसरी लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। भन्नाले हाम्रो पहुँच पनि अलिकति पुगेन भनेर बुझौँ। पहुँच पनि पुगेन, हाम्रो आधिकारिक पहुँच पनि छैन र उनीहरूले त्यसलाई स्वीकार्दा पनि स्वीकार्दैनन् त्यस्तो सजिलोसँग। र त्यहीँको मान्छेले गर्यो भने, त्यो पनि पहुँचवाला मान्छे भयो भने उनीहरू आफूलाई आफ्नो नेटिभ मान्छेलाई विश्वास गर्छन्, त्यो त स्वाभाविक हो। जति नै जान्ने भए पनि विदेशीले नेपाली भाषामा अनुवाद गरेको किताब छ भने चाहिँ हामीले त्यसलाई कम नै आँक्छौँ, त्यसै पनि हामीले पनि आधिकारिकता दिँदैनौँ, स्वाभाविक पनि हो। खगेन्द्र सङ्ग्रौलाले अनुवाद गर्नु, एउटा अङ्ग्रेजी किताबलाई नेपालीमा अनुवाद गर्दाखेरि जुन खालको मिठास हुन्छ, अथवा भिक्टर प्रधानले अथवा नारायण ढकालले अनुवाद गर्दा जुन मिठास त्यसमा आउँछ, जुन भाषिक सहीपन, त्यो साहित्यिकपन त्यसमा आउँछ, त्यो चिज चाहिँ एउटा चिनियाले अथवा एउटा बेलायती मान्छेले अनुवाद गर्दाखेरि त्यो हुँदैन, एकदम स्वाभाविक रूपमा भन्न सकिन्छ। हामी पनि त्यसलाई स्वीकार्ने थिएनौँ। यदि हाम्रो भाषामा त्यस्तो आउने स्थिति भइदिएको भए हामी पनि स्वीकार्ने थिएनौँ। उनीहरूले स्वीकार्दैनन्, त्यो स्वाभाविक। भनेपछि कि हाम्रो नेपाली साहित्यिक जगत चाहिँ सधैँ यसरी नेपालकै यो 4वटा किल्लाभित्रै सीमित रहिरहने हो त? अब विदेशमा गएर जो बसेका छन्, डायस्पोरिक साहित्य छ, त्यहाँ बसेका दोस्रो पुस्ताका मान्छेहरू जो त्यहीँ बसेर त्यहीँ संस्कृतिमा हुर्केर त्यहीँको नेटिभ स्पिकर भएका छन्, त्यस्ता मान्छेहरूले चाहिँ नेपाली साहित्य लेखे भने, उनीहरूले अनुवाद गरे भने एउटा फैलावट त्यसले पाउन सक्छ। एउटा दोस्रो चाहिँ नेपालकै सन्दर्भमा पनि नेपालकै आधिकारिक निकायहरूले पनि त्यस्ता लेखकहरू, नेपाली लेखक र सँगै अङ्ग्रेज लेखकहरू, अमेरिकन लेखकहरूसँग कोल्याबोरेसनमा यदि अनुवाद गराउने हो भने त्यसले चाहिँ राम्रो स्थिति सिर्जना गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ है, मेरो विश्वास चाहिँ छ। त्यो गर्न सक्ने पहुँच, त्यो गर्न सक्ने क्षमता हामीसँग अनुवाद हुनु पर्यो, राम्रा कृतिहरूको अनुवाद हुनु पर्यो। पावरको आधारमा, पैसाको आधारमा त्यस्तो सस्ता खालका कृतिहरूको अनुवाद गरेर त्यसको चाहिँ औचित्य हुँदैन। त्यो पावर, त्यो पहुँच हामीसँग पछिल्लो समयलाई हेर्ने हो भनेदेखि हाम्रो यो नयाँ पुस्ताका साहित्यकारहरूसँग रहन्छ भनेर यकिन गर्न सक्ने ठाउँ रहन्छ नेत्र सर? त्यो त किन नहुनु, त्यो त मजासँग हुन्छ। अब त्यसको लागि प्रयास त्यही किसिमको हुनु पर्यो, त्यस्तो किसिमको हुटहुटी पनि जगाइदिनु पर्यो र प्रकाशकहरूसँग पहुँच पुर्याएर प्रकाशन गर्न सक्ने खालको हैसियत हामीले निर्माण गर्यौँ भने, बाहिरको प्रकाशकहरूले प्रकाशन गर्यो भने, तपाईँ भन्नु न, सम्राट उपाध्यायले लेखेको किताब चाहिँ बाहिरको प्रकाशकले छापेपछि त्यसले एक खालको तरङ्ग त ल्यायो नि त। अब त्यसले नेपालको साहित्यको प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन भन्ने कुरो त छुट्टै छ। त्यस्तो मान्छेहरूले अनुवाद गर्यो भने, मञ्जुश्री थापाहरूले अनुवाद गरेर बाहिर पुर्यायो भने त्यसले चाहिँ राम्रो गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ है। भन्नाले जो चाहिँ हाम्रा नयाँ पुस्ताहरू आएका छन्, जसले चाहिँ लेखिरहेका छन्, यो चाहिँ खालि उनीहरूको इन्ट्रेस्ट फुलफिल गर्नलाई मात्रै लेखेको, हाम्रो लागि चाहिने भनेको चाहिँ सम्राट उपाध्याय अथवा चाहिँ मञ्जुश्री थापा जस्ता आइकोनिक फिगरहरू नै हुन्, बाँकी अरूमा चाहिँ त्यति अनुवाद गर्नको लागि होइन, अनुवाद गर्नको लागि, बाहिर पुर्याउनको लागि, पहुँच पुर्याउनको लागि। किनभने हामीले अङ्ग्रेज अथवा अमेरिकनहरूसँग त्यस्तो तरिकाले सहकार्य गर्नु पर्यो, हाम्रो संस्थाहरूले अनुवाद गर्नको लागि पनि त्यस्तो सहकार्य गर्नु पर्यो। त्यसपछि त्यही किसिमको पहुँच हामीले त्यहाँ त्यो ठाउँमा पुर्याउनु पर्यो, एउटा कुरो। दोस्रो कुरो चाहिँ दोस्रो पुस्ताका लेखकहरू जो नेटिभ स्पिकर भएर जन्मिरहेका छन्, त्यस्ता लेखकहरूलाई नेपाली साहित्यप्रति आकर्षित गरेर अथवा उनीहरूले नै अङ्ग्रेजीमा लेखेको साहित्यलाई पनि हामीले नेपाली साहित्यको रूपमा बाहिर प्रचार गर्न पनि सक्छौँ। त्यसबाट त्यो एउटा तरिका हो भनेर मैले भन्न खोजेको। तर गर्नुपर्ने कुरो चाहिँ त्यस्तो मान्छेहरूले चाहिँ नेपालका जो स्तरीय साहित्यहरू छन्, त्यस्तो साहित्यहरू अनुवाद गरेर पुर्याउनु पर्छ। त्यसरी पुर्यायो भने चाहिँ हामी बाहिर जान सक्छौँ। नभए नेपाली स्पिकरहरू पनि, तपाईँ 4 करोड 5 करोड नेपाली स्पिकरहरू पनि छन् नि, त्यति ठाउँमा चाहिँ नेपाली साहित्यको पनि प्रचार प्रसार हुने भयो। तर नेपाली साहित्यका
नेपाली साहित्य पढ्ने मान्छेहरूले अङ्ग्रेजीमा नेपाली साहित्य चाहिँ एकदमै कमै पढ्छन्। त्यस्ता पढ्नेहरूलाई त्यो किसिमको पनि हामीले वातावरण सिर्जना गरिदिनु पर्यो, त्यो विश्वास सिर्जना गरिदिनु पर्यो अनुवादले। यो अनुवाद चाहिँ सही अनुवाद भएको छ भनेर त्यस किसिमको मिठास दिन सक्ने खालको हुनु पर्यो। किनभने अनुवाद भनेको त शब्दको अनुवाद त होइन, वाक्य जस्तो छ त्यस्तै अङ्ग्रेजीमा बनाउने भनेको मात्रै त होइन नि त। त्यसको भावसहित, त्यसको संस्कृति सहित, त्यसको सबै त्यसको इन्टेन्सन सहित त्यसलाई अनुवाद गर्नु पर्यो। त्यस्तो अनुवाद भयो भने राम्रो होला भन्ने चाहिँ मलाई लाग्छ। त्यस्तै गरेर पछिल्लो समयमा अथवा पछिल्लो पुस्ताहरूको जति पनि साहित्यिक रचनाहरू आएका छन्, चाहे त्यो गीतदेखि लिएर कवितादेखि लिएर कथादेखि लिएर हरेक कुराहरू उपन्यासहरू आएका छन्, यो कुरालाई अहिले हामीले यसो मनन गर्ने हो भने, विश्लेषण गर्ने हो भनेदेखि हाम्रो साहित्यिक धरातल कस्तो बन्दै गएको छ? के साँच्चै नै उत्कृष्टतातर्फ हामी अगाडि बढिरहेका छौँ अथवा चाहिँ झन् यो चाहिँ सस्तो बनाउँदैछौँ हामीले हाम्रा साहित्यिक जगतलाई? कसरी हेर्न सकिन्छ नेत्र सर? अब यसलाई चाहिँ हामीले दुई तरिकाले हेर्न सक्छौँ। एउटा चाहिँ हामी मात्रै होइन, संसारभरिकै साहित्य सबै यो पपुलर बन्दै गइरहेको छ। पप किसिमको साहित्य, पप किसिमको सङ्गीत, पप किसिमको सबै कल्चर पनि पप किसिमको बन्दै गइरहेको छ। यो सन्दर्भबाट हामीले एक तरिकाले हेर्छौँ र सबै मान्छेहरूले प्रदर्शन खोजिरहेका छन्, जसरी भए पनि आफूलाई प्रकट गर्न खोजिरहेका छन्। त्यसले गर्दाखेरि सस्तोपनतिर पनि लागिरहेका छन्। लेख्ने मात्रै नभइकन प्रस्तुति पनि एउटा महत्त्वपूर्ण अङ्गको रूपमा रहेको छ साहित्यको। त्यसले गर्दाखेरि त्यो पनि भइरहेको छ, त्यो पनि चाहिन्छ। किनभने लोकप्रिय पनि बनाउनु पर्यो, धेरै मान्छेलाई त्यतातिर आकर्षित पनि गर्नु पर्यो, स्तरीय मात्रै भनेर पनि हुँदैन। र अर्कोतिरबाट फेरि जो मान्छेहरू त्यसमा लाग्छन् र केही समय त्यस्तोमा लागिसक्यो भने उनीहरूले त्यसको कलाको मर्म पनि बुझ्दै जान्छन्, त्यसमा अलिकति अध्ययन पनि बढाउँदै जान्छन्। त्यसपछि उनीहरूको लेखन फेरि स्तरीय पनि हुँदै जान्छ। दुईटै किसिमको स्थिति नेपाली साहित्यमा छ र त्यो दुईटै किसिमको साहित्य चाहिन्छ पनि। अब पपुलर कल्चरकै मान्छेहरू फेरि पछि गएर सिरियस पनि हुँदै जान्छन् र पपुलर कल्चरै पनि स्वीकृत पनि हुँदै जान्छ फेरि। त्यसले गर्दाखेरि अहिले चाहिँ अब कविता भन्दा बित्तिकै पहिले पत्रिकामा पढ्ने जस्तो मात्रै हुन्थ्यो, किताबमा पढ्ने जस्तो मात्रै हुन्थ्यो। अहिले चाहिँ नाटकीय रूपमा मञ्चमा प्रस्तुत गर्ने, युट्युबमा आउने, म्युजिक भिडियोको रूपमा आउने, यस्तो भइरहेछ नि त। यसले त प्रचार प्रसार गर्छ, राम्रो बनाउँछ, तर यसले स्तरीय चाहिँ बनाउँछ भन्ने छैन। स्तरीयताको लागि त अब लेखकले त्यसमा प्रयास गर्नै पर्छ, त्यसमा धेरै गहिरिनै पर्छ, त्यसको सबै चिजहरू मिलाउँदै जाने हो, व्यवस्थापन गर्दै जाने हो, राम्रो बनाउँदै जाने हो। त्यसले गर्दा दुई किसिमकै साहित्य चाहिँ चाहिन्छ। भन्नाले सस्तो किसिमको, तर सस्तोको नाममा अथवा चाहिँ यो साहित्यलाई चाहिँ बिक्नेको नाममा, बिकाउ हुनेको नाममा सस्तो साहित्य पनि त त्यति उचित नहोला कि भन्ने कुरा एउटा जिज्ञासा। सस्तो साहित्यले चाहिँ पाठक बढाउँछ र प्रकाशकहरूले के गर्नुपर्छ भने सस्तो साहित्यबाट पैसा कमाइन्छ भनेर त्यतैतिर मात्रै सम्पूर्ण रूपमा आफूलाई लगानीमा राख्नु हुँदैन र त्यसले चाहिँ सिरियस साहित्यलाई पनि अगाडि सँगसँगै लैजान सक्यो भने सस्तो साहित्यले झन् लागि सस्तो साहित्यले झन् मार्दैन र यो साहित्यकारलाई त्यस्तै गरेर सर्जकलाई। हजुर, सस्तो साहित्यले मात्रै लोकप्रिय बनाउने नाममा चाहिँ झन् साहित्यको मर्म, साहित्यको परिभाषामा नै त्यसले चाहिँ परिवर्तन ल्याउँदैन र खास साहित्य हुनुपर्ने चाहिँ कस्तो हो? लोकप्रिय, एकदम लोकप्रियताको नाममा सस्तो साहित्य अथवा सिरियस त्यसमा हुनु पर्यो? दुईटै खालको हुनुपर्छ। हाम्रो साक्षरता कति छ हामी त्यो हेरौँ। अब गम्भीर खालको साहित्य लेखेर बुझ्ने मान्छेहरू कति छन्, त्यसलाई आत्मसात गर्ने मान्छेहरू कति छन्, लेम्यानले पनि बुझ्ने खालको साहित्य पनि चाहियो। जस्तो इन्डियामा चाहिँ त्यो रेल स्टेसनहरूमा बेच्न राखेको हुन्छ कि ट्रलीमा ल्याएर किताबहरू बेचिरहेको हुन्छ। राम्रै खालका साहित्य पनि हुन्छन्, अलि सस्तो खालका पनि हुन्छन्। मान्छेहरूले कममा पनि पहिले त पढ्नतिर आकर्षित गर्नु पर्यो धेरै मान्छेलाई। पठन कल्चरै छैन, त्यो पढ्ने मान्छेले पनि बुझ्दै जान्छ। अलिकति राम्रो किताब भेट्यो भने यो त चारवटा उस्तै खालको किताब पढिसकेपछि मान्छेले थाहा पाउँछ यो अलि सस्तो खालको रहेछ, योभन्दा अलि गम्भीर, अलि राम्रो किताब पढ्न पाए, अलिक कलात्मक पढ्न पाए भनेर ऊ चाहिँ कलात्मकतातिर आकर्षित हुन्छ। त्यसले गर्दा पहिले चाहिँ धेरै मान्छेलाई साहित्यतिर आकर्षित गर्ने, त्यसपछि अनि बिस्तारै बिस्तारै साहित्यको राम्रो, जस्तो मैले चाहिँ सबभन्दा पहिले विद्यार्थीहरूलाई अलि सजिलोसँग बुझ्न सकिने खालको साहित्य पढ भनेर रिफर गर्छु। त्यसपछि त्यस्तो पढिसकेपछि 2-3वटा त्यस्तो पढिसकेपछि उनीहरूले बुझिहाल्छन् यो चाहिँ अलि संवेदनशील बनाउन खोजेको, अलि जबरजस्ती
मिठो बनाउन खोजेको, जस्तो भनौँ न लभ, सेक्स, ड्रिङ्क्स, अब यस्तो कुरालाई चाहिँ अलि सस्तो तरिकाले राखेर पाठकलाई आकर्षित गर्न खोजेको रहेछ भन्ने कुरो उसले बुझ्छ 2-3वटा किताब पढेपछि। त्यसपछि अलि अलि राम्रो खालको साहित्य पढ्न पाए हुन्थ्यो भन्ने माग राख्छ। अनि म उसलाई चाहिँ ल यतिको खालको पढ है, त्यसो भए त्यो अगाडि बढ्छौ तिमी भने यो खालको किताब पढ भनेर अलि राम्रो खालको किताबहरू सिफारिस गर्छु। यसले यस्तै विकृति तरिकाले हामीले हाम्रो विकृति त गुणात्मकतालाई बढाउने निम्ति हो। आउँदैन नि एटम सर? यो विकृति त अब विकृतै हुन खोज्ने मान्छेका लागि त्यस्ता सामग्रीहरू धेरै छन्। किताबै पढ्नु पर्दैन हैन। हामीले युट्युबमा जति पनि सामग्री हेर्न सक्छौँ। नेट भइसकेपछि हरेकका मोबाइलमा त्यस्ता विकृत अब सेक्सकै कति भिडियोहरू हामी त्यहाँ हेर्न पाइहाल्छौँ। त्यसले गर्दा बिग्रिने मान्छेको लागि चाहिँ त्यो साहित्य पढ्छ त्यसले भन्ने पनि छैन। कतिपयले चाहिँ अब त्यसैको लागि त्यस्तो खालको आनन्दको लागि पनि पढ्न सक्लान्। त्यस्तो खालको साहित्य पनि छ, फेरि पोर्न साहित्य पनि छ। त्यसले गर्दा हामीले त कममा पनि पाठकले किताब पढ्न खोज्छ भने त्यसले पोर्न साहित्य पढ्न खोजेको होइन भन्ने कुरो त हामीले थाहा पाउँछौँ। हजुर हजुर। त्यसले गर्दाखेरि त्यसको रुचि चाहिँ बिस्तारै बिस्तारै परिमार्जन हुँदै जाने हो। लेखकहरू पनि परिमार्जन हुँदै जान्छन्। म पनि पहिले युधिर थापाको उपन्यास पढेर आएको मान्छे हुँ। तर मैले 4-5वटा उपन्यास पढिसकेपछि थाहा पाएँ युधिर थापाको उपन्यासमा एउटै खालको फ्रेमवर्क हुँदो रहेछ। उस्तै तरिकाले संवेदनशीलता सिर्जना गरेको हुँदो रहेछ, उस्तै तरिकाले अन्त्य गरेको हुँदो रहेछ। थाहा पाएँ मैले। थाहा पाइसकेपछि अनि म चाहिँ अलि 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 राम्रो खालको साहित्य खोज्न थालेँ। म लाइब्रेरीमा गएर सोधेपछि त्यहाँ लाइब्रेरीको मान्छेले मलाई घामका पाइलाहरू दिनुभयो। घामका पाइलाहरू पढेपछि अनि म युधिर थापा त्यस्तो खालको सस्तो उपन्यास पढ्न मैले टोटली छोडिदिएँ र म त्यस्तो खालको अलि स्तरीय खालको साहित्यमा भन्नाले एउटा चाहिँ पठन कल्चर मूलभूत रूपमा चाहिँ पठन कल्चरै डेभलप गराउनु पर्ने रहेछ यदि हाम्रो चाहिँ साहित्यिक क्षेत्रलाई पनि अझ फराकिलो यसको दायरा बनाउने हो भनेदेखि, अझै सेन्सिटिभ बनाउने भएदेखि। अंग्रेजीमा पढ्ने विद्यार्थीहरूलाई त नेपालीतिर फर्काउनु पर्यो नि त पहिले। हजुर। त्यसको लागि त टिनेजरहरूको लागि साहित्य लेख्नु पर्यो। टिनेजरहरूको उनीहरूको अलिअलि रुचिलाई पनि समेटेर साहित्य लेख्नु पर्यो। गुजबम्स पढ्ने खालका मान्छेहरू छन् भने नेपाली साहित्यलाई पनि अलिकति पपुलरतिर नलगिकन हामीले आकर्षित गर्न सक्दैनौँ। त्यसरी आकर्षित गर्यौँ भने चाहिँ अनि हामीले फेरि उनीहरूको कलात्मकतालाई परिष्कार गर्न सक्छौँ। यो भन्दा यो राम्रो किताब छ है भनेर किताब पढ्ने बानी लाग्यो भने हामीले उसलाई रिफर गर्न सक्छौँ। हुन्छ नेत्र सर, हामी लगभग समयको अन्त्यतिर छौँ। जाँदा जाँदै फेरि पनि तपाईँको एउटा कुनै रचना भएदेखि चाहिँ हाम्रा दर्शकहरूको लागि चाहिँ राखेर आजको यो अन्तर्वार्तालाई टुङ्ग्याउँ। हेलो हजुर हजुर, म यहाँ कविता खोज्दैछु एकछिन। ए हजुर, हस्, एउटा छोटो भए हुन्छ। ल म प्रिय ऋतु भन्ने कविता सुनाउँछु। ठिक छ, आएको छ? हजुर, आएको छ। मिलाउनै पर्ने भयो। ठिक छ कि छैन हेर्नलाई। हस् हस्, ठिक छ। प्रिय ऋतु, आएकी छे वैशालु ऋतु नवीन श्रृङ्गारमा सजिएर, स्फूर्तिका पाइलाहरू टक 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 टेक्दै र धरतीमा टेकेका डामहरू छोड्दै, अनि चढी छे नदीका किनारदेखि पहाडका उत्तुङ्ग टाकुरासम्म, आकाशबाट झरेका मोती जस्ता शीतका गुलाबी दानाहरू हातमा थपथपाउँदै, भूमध्य रेखाको स्वप्न प्रदेशबाट घुम्दै घुम्दै आएकी छे ऊ विश्व शृङ्गको यो काखमा, तर्दै सागर र मरुभूमिको पृथक कम्पन। थाहा छैन उसलाई कति प्रतिकूल छ परिवेश। नुनिलो पानीले भरिएका छन् हाम्रा तालहरू, विषाक्त दक्षिणी हावाले खङ्ग्रङ्ग सुक्न थालेका छन् फुलका पातहरू, गुबेद्रोले पाल पारेका छन् टोपिलाएका मकैका गुभाहरू, खुम्रे किराले खाएर जराका घेरा घेरा ढल्न तयार छन् कमजोर बोटहरू, सहन सक्लान् र तिनले तिम्रो सारथी पवनको अविरल प्रवाह, ग्रहण गर्लान् र तिनले तिम्रो सुगन्धमय प्राण वायुको ताजापन, उत्साहित होलान् र तिम्रो शीघ्र आगमनमा धुवाँ उडिरहेका बाटाहरू। मेरी प्रिय ऋतु, जुनेली रातको शीतलतामा मालस्त्रीको मधुर धुन सुनिएको छैन अझै,
बठिनियाका ठेला उठेका हातमा सखिया नृत्यका इन्द्रेणी लहरहरू देखिएका छैनन् कतै, अनि छैनन् कतै तोकमामा उमङ्गका ढाकरहरू बिसाइएका पनि। छु त केवल म छु तिम्रो प्रतीक्षामा, लेकमा एक्लै ठिङ्गै उभिएर सुसाइरहेको सल्लाहको रुख जस्तो, निरन्तर आँखा बिछ्याएर स्मृतिमा हराइरहेको कुनै हिमताल जस्तो। स्पर्श गर्दै औँलाहरू आऊ ऋतु, हेमन्तले विस्थापित गर्नु अघि तिमीलाई सुस्वागत गर्नु छ। तर सिरेटोले काँडा उम्रिएका तिम्रा पाखुरामा एक चुप्पो चुम्बनको उष्णता बाहेक के पो दिन सकुला र यो दशैंको प्रेम उपहार। धन्यवाद। धेरै धेरै धन्यवाद नेत्र सर, एकदमै मिठो कविता, यो दसैँको उपहार। धेरै धेरै धन्यवाद यहाँलाई र बडा दसैँको शुभकामना पनि फेरि पनि एकपटक। ल, तपाईँहरूलाई पनि शुभकामना, सबै दर्शकहरूलाई शुभकामना। नमस्ते। हजुर हस्, नमस्ते नेत्र सर। दर्शक हुनुहुन्थ्यो नेत्र आटम। हामीले साहित्यकार समालोचक नेत्र आटमसँग कुराकानी गरेका थियौँ, जुमको माध्यमबाट उहाँ जोडिनु भएको थियो। नेपाली साहित्यिक जगतको विषयमा आज हामीले थोरै कुराकानी गऱ्यौँ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।